जेफ बेजोसको एउटा भनाइ छ, समय धेरै चाहिँदैन, त्यही समयमा धेरै चाहिन्छ। नमस्कार, म विनय कुमार पटेल, इन्डिपेन्डेन्ट बिजनेस कन्सल्टेन्ट अफ बडाबिजनेस.com। साथीहरू, तपाईहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला कि कसरी बडा बिजनेसमा आइबिसी बनेर महिनाको 1 लाखदेखि 5 लाखसम्म कमाउन सकिन्छ त। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईहरू मेरो यस आइबिसी विनय पटेल च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा अल थिचिदिनुहोस् ताकि आउने भिडियोहरूको नोटिफिकेसन आइरहोस्। साथीहरू, अब लागौँ विषयवस्तुतर्फ। यदि तपाईँ बिजनेस गर्न चाहनुहुन्छ, यदि तपाईँ इन्टरप्रेन्योर बन्न चाहनुहुन्छ भने तपाईँ आइबिसी जोइन गर्नुहोस्। यसको मतलब सम्झाउन प्रयास गर्नेछु। हेर्नुहोस्, हामी सबै नेपालीहरू प्राय मिडल क्लासबाट बिलोङ गर्छौँ। न त हाम्रो बाजे बजैले बिजनेस गरेका थिए, न त हाम्रा बुवा आमालाई नै बिजनेसको बारेमा केही थाहा छ। हामीलाई कसैले पनि कहिल्यै सिकाएन कि बिजनेस कसरी गरिन्छ। तर सपनाहरू भने ठुला ठुला छन्। हामी आफ्नो केही काम गर्न चाहन्छौँ, जीवनमा अगाडि बढ्न चाहन्छौँ, आफ्नो परिवारलाई गरिबीबाट बाहिर निकाल्न चाहन्छौँ। तर हामीलाई धेरै डर लाग्छ, यदि मैले बिजनेस गरेँ त्यो पैसा डुब्यो भने, नोक्सान भयो भने। त्यसै हामीसँग छोटा मोटा सेभिङ छ, त्यो पनि सबै पैसा गयो भने म त सडकमा आउन सक्छु। सो बिजनेस गर्नलाई हामीलाई जुन डर लाग्छ, सर्वप्रथम त त्यो तपाईँको डरलाई निकालेर बडा बिजनेस टिमले तपाईँले आइबिसी बनाउँछ। अब तपाईँले सोच्नुहुन्छ, विनय सर डर कसरी निकालिन्छ? अब हेर्नुहोस्, जब तपाईँ आइबिसी बन्नुहुन्छ, हाम्रो टिम यानि बडा बिजनेसको टिमले तपाईँलाई रगड दिन्छ। रगड दिनुको मतलब यो हो कि तपाईँलाई ट्रेनिङ दिन्छ। सबभन्दा पहिला तपाईँलाई एनएचआइटीको ट्रेनिङ, त्यसपछि सेल्सको ट्रेनिङ, त्यसपछि तपाईँले लिड कसरी बनाउनुहुन्छ। यी सबै ट्रेनिङ पश्चात तपाईँलाई करोडौँ रुपैयाँको टेक्निकल सपोर्ट, ह्यान्ड होल्डिङ सपोर्ट, तपाईँको आफ्नै वेबसाइट, डिजिटल दुकान, पेमेन्ट पोर्टल, यी सबै फ्रीमा पाउनुहुन्छ। त्यति मात्र होइन सर, जति पनि हाम्रो च्यानल पार्टनरहरू छन् त्यस अफिसको हामी पुरा उपयोग गर्न सक्छौँ। जुन च्यानल पार्टनरहरू नेपाल र इन्डिया गरेर 125 भन्दा पनि बढी छन्। यो सब एक आइबिसीले फ्रीमा पाउँछ। यो एक रिस्क फ्री बिजनेस हो। तपाईँहरूमध्ये कोही कोही त धेरै ट्यालेन्ट हुन्छन् जसले 1 महिनामै आफ्नो अर्निङ गर्न थाल्छन्। कोही कोही त यस्ता आइबिसीहरू पनि छन् कि महिनाको 1 लाखदेखि 20 लाखसम्म अर्निङ गरिरहेका छन्। मैले एकचोटि भनेको थिएँ नि कि यसमा तपाईँलाई रगड दिन्छौँ। जसरी एउटा पब्लिक मान्छेलाई छनौट गरेर पुलिस आर्मीको ट्रेनिङ दिएर उसलाई एक जवान बनाइन्छ, त्यसरी नै यसमा तपाईँलाई रगड मतलब ट्रेनिङ दिई तपाईँलाई बिजनेसको एक जवान बनाइन्छ। यसमा हाम्रो टिमले 9 चिजको बारेमा विस्तृत रूपमा सिकाउँछ। लिड कसरी जेनेरेट गर्ने, युट्युब च्यानल कसरी बनाउने, फेसबुकबाट लिड कसरी जेनेरेट गर्ने, जुम टेक्नोलोजीको प्रयोग कसरी गर्ने, कस्टमरलाई कसरी आइडेन्टिफाई गर्ने, निड आइडेन्टिफिकेसन कसरी गर्ने, कन्टेन्ट मार्केटिङका नर्चर कसरी गर्ने, अब्जेक्सन ह्यान्डलिङ कसरी गर्ने, सेल्स क्लोज कसरी गर्ने, कस्टमरलाई विश्वास कसरी गराउने कि तपाईँको सेल्स क्लोज होस्। यी 9वटा ठुल्ठुला चिजहरूको बारेमा एकचोटि मात्र होइन, मन्डे टु सटरडे हरेक हप्ता तपाईँले ट्रेनिङ लाइफ टाइमसम्म पाइराख्नुहुन्छ। त्यति मात्र होइन, सुरुमा तपाईँ आइबिसी बन्नुहुन्छ, पछि जति जति सेल्स गर्दै जानुहुन्छ त्यसपछि क्रमशः तपाईँको प्रमोसन हुँदै जान्छ। जस्तै आइबिसीबाट टिएमसी, टिएमसीबाट आरइसी, आरइसीबाट नवरत्नबाट रोयल बिजनेस कन्सल्टेन्ट बन्न सक्नुहुनेछ। त्यसैले यो एउटा क्यारियर हो। यसमा लर्निङ प्लस अर्निङ दुइटै छ। यसको बेनिफिटहरू यति छन् कि टप बिलिनियरहरूको ह्यान्ड होल्डिङ सपोर्ट छ र उहाँहरूले ट्रेनिङ दिइरहेका हुन्छन्। मलाई आशा छ तपाईँहरूले धेरैभन्दा धेरै आइबिसीको बारेमा बुझ्नुभयो होला। यदि केही बुझ्नु भएन भने वा केही जिज्ञासा भए तल कमेन्ट बक्समा कमेन्ट गरी सोध्न सक्नुहुनेछ। म तपाईँको कमेन्टको रिप्लाई गर्ने बाचा गर्दै आजलाई यति नै। यदि यो भिडियोले तपाईँ वा तपाईँको साथीलाई केही सहयोग गर्ला जस्तो लाग्छ भने साथीहरूलाई सम्झी सेयर, लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।